काठमाडौँवासीलाई आउँदो दशैंसम्म मेलम्चीको पानी खुवाउने योजनाका साथ काठमाडौँमा रातभरि काम भइरहेको छ। यस अन्तर्गत चक्रपथ भित्रका क्षेत्रमा खानेपानी वितरणको कार्य निर्धारित समयमा सक्न मेलम्ची खानेपानी आयोजना 2 अन्तर्गत पाइपलाइन विस्तार तथा पानी वितरणको कामलाई तीव्रता दिएको हो। रातिको समयमा पाइपलाइन विस्तारमा खटिएका आयोजनाका उपनिर्देशक हिमेश वैद्यले द्रुत गतिमा काम अघि बढेको जानकारी दिए। राजधानीवासीको बहुप्रतीक्षित सपना मेलम्ची खानेपानी, रातिको 10:30 बजे हामी ललितपुरको कुपन डोलमा रहेका छौँ। मेलम्ची खानेपानीको पाइपलाइन विस्तार भइरहेको क्षेत्रमा यति बेला हामी मेलम्ची खानेपानी आयोजना अन्तर्गत आयोजना कार्यान्वयन निर्देशनालयका उपनिर्देशक हिमेश वैद्यसँग कुराकानी गर्दैछौँ। हिमेश वैद्यजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। त्यो मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन बिछ्याउने काम चाहिँ कहाँ पुगिरहेको छ, सर बताइदिनुहोस्। अब आयोजनाको पाइप बिछ्याउने क्रममा हामी थोक वितरण प्रणालीको हामीले करिब 60.6 किलोमिटर बिछाउनु पर्नेमा हामीले 47 किलोमिटर जति पाइप बिछाइसकेका छौँ। वितरण सञ्जालको 670 किलोमिटर बिछाउनु पर्नेमध्ये हामीले 560 किलोमिटर पाइप बिछाइसकेका छौँ। 6 रिजर्भायरहरू पहिलो चरणको र दोस्रो चरणको 3 रिजर्भायरहरू हाम्रो करिब पहिलो चरणको रिजर्भायरहरूको 70% काम सकिसकेको छ भने दोस्रो चरणको चाहिँ नि हाम्रो 15-20% सकिसकेको छ। यो अहिले यति बेला चाहिँ कुपनडोलमा यो पाइप बिछ्याउने काम भइरहेको छ, दैनिक कसरी काम गर्नुहुन्छ, यो राति कुन समयमा कति काम हुने गर्छ, यसबारे जानकारी दिनुहोस्। हामी मूल बाटोहरूमा चाहिँ राति 9-10 बजेपछि मात्रै काम सुरु गर्छौँ, ताकि ट्राफिक अलिकति कम भइसकेपछि र बिहान 5 बजेसम्म काम गरेर बिहान 5 बजे फेरि ट्राफिकलाई यथास्थितिमा चल्न दिने किसिमले हामी बाटो छोडिदिन्छौँ। अब कति समय लाग्ला यही गतिमा काम गर्दाखेरि यो पाइप बिछ्याउने काम कहिलेसम्म सक्ने योजना छ यहाँहरूको? हामीले पाइप बिछ्याउने काम भदौ असोजसम्ममा हामी सम्पन्न गर्ने लक्ष्य लिएर अगाडि बढेका छौँ। ललितपुरको एकान्त कुनादेखि बागमती पुलसम्म पाइप बिछाउने काम ताइन्जेन रमन जेबी निर्माण व्यवसायिक कम्पनीले पाएको छ। सो कम्पनीका इन्जिनियर प्रद्युम्नमान चित्रकारका अनुसार सडकमा 1.5 मिटर गहिरो बनाएर 500 mmको पाइप बिछाइएको छ। यो प्याकेज भनेको हाम्रो यो बागमती खोलादेखि एकान्त कुनासम्म जोड्ने लाइन हो यो। यसमा चाहिँ हामीले पाइप लाइन चाहिँ 500 mmको पाइप हाल्दैछौँ। यो पाइप चाहिँ हामी जमिन लेभलभन्दा यसको टप चाहिँ नि 1.6 मिटर तल हुन्छ। त्यसमा चाहिँ नि तल 30 सेन्टी चाहिँ नि बालुवा मेटेरियल हाल्छौँ, पाइप हाल्छौँ, अनि त्यसपछि फेरि माथि चाहिँ नि 20 सेन्टी हामीले चाहिँ नि बालुवाले नै पुर्छौँ, अनि त्यसमाथि चाहिँ नि यहाँ भएको चाहिँ नि जुन खन्दाहरू निस्केको माटो जुन छ त्यसलाई चाहिँ नि पुरेर कम्प्याक्सन गरेर हाम्रो आफ्नो पाइपलाइन चाहिँ नि अगाडि बढाउँछौँ। अब हामीले काम गर्दाखेरि जनरली अब सुरु गर्नुपर्ने 8-8.30 बजे हो, तर कहिलेकाहीँ चाहिँ नि ट्राफिक फ्लो बढी हुँदाखेरि हामी काम चाहिँ नि 9 बजीदेखि सुरु गर्छौँ। हामीले काम सुरु गर्दाखेरि एउटा यो एक्सकाभेटर भन्ने खन्ने इक्विपमेन्ट युज गर्छौँ, त्यसपछि एउटा अर्को जेसिबी छ त्यहाँ माथि, त्यो जेसिबीले त्यहाँदेखि सँगसँगै पाइप हालिसकेपछि पुर्ने काम र अर्को एउटा हाम्रो सानो रोलर छ, त्यो रोलरले चाहिँ नि कम्प्याक्सन गर्ने काम गर्छ। कति जनशक्ति छ तपाईँहरूसँग? अब यो एउटा प्याकेज गर्नलाई एउटा टिममा हाम्रो केही नभए पनि 25-30 जना मान्छे हुन्छ, सबै अपरेटर, ड्राइभर, त्यो खन्ने पाइपलाइनको प्लम्बरहरू र मेसिनको अपरेटर, ड्राइभरहरू सब गरेर 25-30 जना हुन्छ एउटा चाहिँ नि टिममा। चाहिँ बिहान कति बेलासम्म काम हुन्छ? अब बिहान ठिक यतिकै भनेर त भन्न सकिँदैन, तर बिहान 5:30 बजेतिरबाट त ट्राफिक फ्लो भइसकेको हुन्छ, त्यही भएर हामीले त्यो टाइमसम्ममा आफ्नो सबै काम गर्ने र यहाँ भएको माटोहरू सबै सफा गर्ने काम चाहिँ नि हामी त्यो टाइमसम्ममा सघाउँछौँ। तपाईँहरूको प्याकेज चाहिँ कहिलेसम्म सकिन्छ? यो अब हाम्रो 9 नोभेम्बरसम्म छ, अन्त पनि काम बाँकी छ। यो मात्र होइन, हाम्रो अरू पनि छ। यो 9 नोभेम्बर 2017सम्म टाइम छ, त्यो बेलासम्म सघाउँछौँ हामी।
राजधानी को सड़क में देखिए यह दृश्य एउटा उदाहरण मात्र हो। आयोजना ने इसरी नै रातभरी लगाएर काठमाडौं का सड़क में पाइपलाइन बिछाने काम अंतिम चरण में पुर्याएको हो। रातोपाटी.com को रिपोर्ट।